नमस्कार बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू संसद विघटन विघटनसँगै पुनर्स्थापना त्यसपछि पार्टीभित्र पनि आफ्ना सहयोद्धाहरूलाई कारबाही गरेसँगै अहिले प्रधानमन्त्री केपी शर्मा ओली निकै नै आलोचित भएका छन् यद्यपि सर्वोच्च अदालतले पार्टीलाई आफ्नो ढङ्गबाट काम गर्नु यो मिलन ठिक छैन माओवादी केन्द्रमा जाऊ र एमाले एमालेमा जाऊ भन्ने जुन निर्णय गरिदियो त्यसले पनि अहिले राजनीतिक तरलता राजनीतिक जुन एउटा अस्थिरता यो मुलुकमा देखिरहेको छ यति बेला यो सन्दर्भमा यो समयमा प्रतिपक्षको गहन भूमिका निर्वाह गर्दै आएको नेपाली कङ्ग्रेसले केन्द्रदेखि प्रदेशसम्म प्रदेशदेखि स्थानीय तहसम्म कस्तो भूमिका खेलिरहेको छ अबको रणनीति के हुन्छ र सँगसँगै यस्तै पारा यही प्रवृत्ति यही शैली यही तरिकाबाट देश सञ्चालन गर्ने बागडोर सञ्चालन गर्ने दायित्व र जिम्मेवारी दिँदै गइयो भने देश कतातर्फ जान्छ र सँगै यो देशको राजनीतिक अस्थिरताले प्रदेश लुम्बिनी प्रदेशमा विशेष गरी कस्तो अवस्था सिर्जना भएको छ यो विशेष विषयवस्तुसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका माननीय प्रदेशसभा सदस्य रमा आर्याल आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट नेतृत्व गर्ने प्रदेशसभा सदस्य हो मैले बुझ्दाखेरि अहिलेको यो देशको राजनीतिक अस्थिरता जुन तरलता देखिरहेको छ नि यसले वास्तवमा अब लुम्बिनी प्रदेशमा पार्ने प्रभाव के हो खास गरी म त्यहाँबाट सुरुवात गर्न चाहन्छु मूलत केन्द्रीय मतलब नेपालका प्रधानमन्त्री नेपाल सरकारका केपी ओलीले जब सदन विघटन गर्नुभयो र त्यसपछि हामी सबै आन्दोलनमा लाग्यौँ संसद पुनस्थापना हुनुपर्छ भनेर र मूलत केपी शर्मा ओलीले उहाँले चाहिँ संसद पुनस्थापना भइसकेपछि त उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो र त्यति मात्र नभएर फेरि सदन सर्वोच्च अदालतले अर्को पनि निर्णय गर्यो जुन नेकपा जुन पार्टी अघि बढिराखेको थियो र यसको धेरै यसको किचलो झगडाले मुलुकलाई धेरै अस्थिरता ल्याउँछ भनेर आफ्नो ठाउँबाट काम गर भनेर सर्वोच्च अदालतले निर्णय गर्यो त्यसपछिको अवस्था पनि आफ्नै सहयोद्धा साथीहरूलाई अपमान गर्ने कारवाही गर्ने कामको जिम्मेवारीबाट हटाउने जुन हरकत केपी ओलीले गर्नुभयो त्यसको प्रभाव प्रदेशमा पनि पर्छ र प्रदेशमा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट एउटा हाम्रो कार्यदल पनि बनेको छ र हामी तुरुन्तै बैठक बसेर खुला छलफल सबैसँग हामी जसपासँग र यहाँ जनमोर्चाको पनि एकजना मान्य हुनुहुन्छ सबैसँग हामी बसेर खुला छलफल गरेर र अर्को कुरा म नीतिगत कुरा नै गर्छु जब 2074 निर्वाचनमा बहुमत दिएर नेकपालाई सरकार चलाऊ भनेर जनताले जिम्मा लगायो र काङ्ग्रेस प्रतिपक्षमा थियो र जब सत्ता सुम्पिसकेपछि 5 वर्षसम्म उनीहरूले जनताको आवश्यकतालाई लिएर देश निर्माणका निमित्त विकासका निमित्त अग्रगामी कदम चाल्दै अगाडि बढ्नुपर्ने ठाउँमा देशलाई पश्चागमनतर्फ धकेल्दै धेरै वितण्डाहरू उहाँले सांसद अपहरण गर्नेदेखि लिएर भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै र आफ्नै पार्टीभित्र पनि धेरै घर झगडाले सदनसम्म विघटन गर्ने हरकत गर्दै आउनुभयो त्यसैले नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो र मुलुकलाई बिग्रिन दिन हुँदैन र नेपालमा जति पनि अहिलेसम्म परिवर्तन भएका छन् र 2046 सालको जनक्रान्तिदेखि लिएर 2046 साल 36 साल 62-63 आन्दोलन र 72 संविधान जारी गर्ने जुन जुनमा सबैमा नेपाली कङ्ग्रेसको नेतृत्व छ नेपाली कङ्ग्रेसले गरेको र यसलाई सम्हाल्नका निमित्त नेपाली कङ्ग्रेस यो प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि रमाजी हजुर यो संसद विघटन गर्नुभन्दा पूर्व प्रतिपक्षले अलि दरिलो अडान हजुर स्वयं सेवा शेरबहादुर देवबाजी अलि बढी नै तपाईँ खरो रूपमा प्रस्तुत भएको भए सायद यो स्थिति आउने थिएन भनेर आकलन गर्छन् नि नागरिकहरू अलिअलि दोष काङ्ग्रेसले लिने कि नलिने काङ्ग्रेसले अलिअलि लिनुपर्छ किनभने जति उठाउनु पर्ने हो काङ्ग्रेसले उठाउन नसकेको पनि हो जति जाने एजेन्डाहरू जति इस्युहरू आइराखेका थिए सर्वस्ट बजारमा संसददेखि लिएर सदनसम्म सबै ठाउँमा जाने जन मन्त्रालयका काम कारवाही प्रधानमन्त्रीका क्रियाकलाप सबै कुराहरू आइरहेको थियो त्यसलाई चर्को आवाज नउठाएकै हो
त्यसले गर्दा जनता अलिकति काङ्ग्रेसले प्रतिपक्षले के गरेछ प्रतिपक्षले सुतेर बस्यो भनेर भनेकै हो त्यो चाहिँ त्यसमा केही कुरा सत्य पनि छ त सबै कुरा त होइन केही कुरा सत्य पनि छ काङ्ग्रेसले जति उठाउनु पर्थ्यो नउठाएकै हो भने यो संसद जब विघटन भइसकेपछि एक खेमा हजुर कुनै पनि हालतमा यो पुनर्स्थापना हुनुपर्छ भनेर आवाज उठाए तर स्वयं देउबाजी लगायतको टिम सर्वोच्चले जे गर्छ त्यो पर्खर हेरेको नीतिमा बस्ने अवस्था सिर्जना गराए यसले गर्दा काङ्ग्रेस बिचको एउटा मेल नहुँदा पनि यो परिस्थिति सिर्जना भयो भनेर भन्छन् के खास गरी होइन मेल नभएको होइन केन्द्रीय कार्य समितिको निर्णय संसद पुनस्थापनै हुनुपर्छ आन्दोलनमा जानुपर्छ भन्ने हो र व्यक्तिगत विचार सभापतिजी र वरिष्ठ नेताको अलिकति फरक चाहिँ हो उहाँहरूको व्यक्तिगत विचार तर पार्टीको सिङ्गो विचार होइन नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आन्दोलनमै जानुपर्छ पुनस्थापनै हुनुपर्छ भनेर चाहिँ नि त्यो एजेन्डामा अगाडि बढेको हो र सभापतिले सर्वोच्चलेलाई चाहिँ नि हामीले धेरै ऊ नगरौँ सर्वोच्चले आफ्नो स्वविवेकले निर्णय गर्छ भनेर सभापतिले भन्नुभएकै हो र रामचन्द्र पौडेलको अलिकति पुनस्थापनै हुनुपर्छ आन्दोलनमै जानुपर्छ भनाइ हो तर पार्टीको सिङ्गो निर्णय चाहिँ नि आन्दोलनमा जानुपर्छ भन्ने हो र हामी एउटा पार्टीको इमान्दार कार्यकर्ता अलिकति धुरमुर भयो के खास वास्तवमा एउटा सही ट्र्याक सही तरिका सही विषयलाई अवलम्बन गरेको भए नेपाली कङ्ग्रेसप्रतिको विश्वास जनमत अझै बढी बढेर जान्थ्यो भन्ने खालको आकलन गर्छ मान्छे अझ त्यसको सम्पूर्ण आन्दोलनको नेतृत्व लिन पर्थ्यो नेतृत्वबाट अलिकति सभापति थोरै पछि पर्नु भएको हो पार्टीको त आन्दोलनमा गयो कार्यक्रमहरू पनि गर्यो तर यसको समग्रको नेतृत्व काङ्ग्रेसले प्रतिपक्षले पनि लिनु पर्थ्यो अब प्रधानमन्त्रीज्यू विश्वासको मत लिन्छु भनेर बसिराख्नु भएको छ यति बेला खास गरी हजुर हजुर अब कङ्ग्रेस पनि जसपादेखि लिएर अन्य पार्टीसँग छलफलकै अवस्थामा छ खास अब के हुनुपर्छ ठ्याक्कै भनिदिनु त प्रधानमन्त्रीलाई त अहिलेको अवस्थामा फेरि पनि उहाँलाई जन विश्वासको मत लिन्छु भन्नुभएको छ यदि उहाँ सफल हुनुभयो भने मैले ओली व्यक्ति भन्दिनँ ओली प्रवृत्ति हो ओली प्रवृत्ति यति छरपष्ट भइसक्यो मुलुक र देश र जनताको लागि यो स्वयं आफ्नो पार्टीको लागि पनि दुर्भाग्य भइसकेको छ किनभने उहाँको प्रवृत्तिले कुनै पनि बाँकी राख्नु भएन चाहे उहाँ भ्रष्टाचारका कुरा पनि देखि लिएर हरेक कुरा क्रियाकलापमा उहाँहरू झन् अत्यन्त संलग्न रहने र आफै कानुन वेत्ता पनि उहाँ आफै बन्ने न्यायाधीश पनि आफै बन्ने सबै कुरा आफै बन्ने एउटा डाक्टरदेखि लिएर सर्वोचित चाहिँ प्रधानमन्त्री एउटा प्रधानमन्त्री सबै कुरा होइन सबै आफ्ना अङ्गहरू चलिनुपर्छ र कुनै पनि अङ्गलाई चल्न नदिएर सबै मुठीमा लिएर उहाँ चाहिँ एक किसिमको हिटलर र नेपालको परिवेशमा जङ्गबहादुर बन्न खोज्नु भएको हो तर त्यो चल्नेवाला छैन धेरै समय टिक्दैन अब रमाजी तपाईँहरू प्रदेशमा पनि शङ्कर पोखरेलजी अब करिब अल्पमतमा पर्ने कुरा उठिरहेछ खास गरी हामीले बुझ्दाखेरि हजुर अब के हुन्छ प्रदेशमा खास गरी अब हाम्रो कार्यदल पनि बनेको छ हामी अब बैठक बस्छौँ छिट्टै र सबैसँग हामी संवाद छलफल अगाडि बढाउँछौँ र अब यस्तै ओलीको प्रवृत्ति ओली रवैयाले उहाँ पनि ओलीको मुनिमुनिकै मान्छे हुनुहुन्छ त्यहाँभन्दा धेरै फरक छैन त्यति चाहिँ अश्रुण नबोल्नु होला तर क्रियाकलापमा खासै चाहिँ फरक छैन र उहाँको चाहिँ एउटा सहयोगदा पार्टनर पनि हो वा उहाँलाई टिकाउनलाई उहाँ यहाँ चाहिँ राजधानीमा भन्दा धेरै बालुवाटारमै उहाँ व्यस्त रहनुहुन्छ त्यसैले अब नयाँ राजनीति नयाँ परिवेश फेरि सुरु भएको छ त्यसको विषयमा अब हामी मधेसवादी दल जसपा र माओवादी केन्द्रसँग हामी छलफल गर्छौँ र अब नयाँ राजनीति हामी कसरी लैजान सकिन्छ त्यो विषयमा चाहिँ विचार विमर्श गर्छौँ हाम्रो बैठकै नबसिकन यो गर्छौँ भन्न अलिकति मिल्दैन हामी बैठक बस्छौँ छलफल गर्छौँ उहाँहरूको त्यसो भए शङ्करजी ढल्ने अब प्राय निश्चित भइसक्यो है त्यसो भए यदि वातावरण मिल्यो भने त निश्चित छ वातावरण मिल्यो भने निश्चित छ तर तपाईँहरू प्रदेश सभा सदस्य भएर जसरी स्वतस्फूर्त ढङ्गबाट काम गर्नुपर्ने हो जो ढङ्गबाट तपाईँहरू प्रस्तुत हुनुपर्ने हो त्यो सक्नु भएन भन्ने आरोप छ कि खास गरी अब के पनि रहेछ भने नेपालको राजनीतिमा अब हिजो एमाले धेरै वितण्डा मचाउने उहाँहरू पनि 50-55 दिन 52 दिन सदन अवरोध गर्ने ऱ्यालिङ भ्याच्ने त्यो संस्कार संस्कृतिबाट कम्युनिस्टहरूले गर्दै आएको अब नेकपा माओवादी केन्द्रकै भनौँ उहाँहरू पनि 12 वर्ष जनयुद्ध मचाउनु भयो र जनताले एक किसिमको अलिकति उद्दण्ड टाइपको जाने गर्यो भने अलिकति गर्यो विरोध गर्यो भन्ने जाने सोच र मानसिकता अलिकति त्यो पनि रहिराखेको छ हाम्रो जनमानसमा र विधिले कानुनले कानुनसम्मत विधिसम्मत र उठाइएका चाहिँ नि सवालहरू नीतिगत कुराहरूलाई चाहिँ अलि केही गर्न सकेन भन्ने हो कि भन्ने पनि त्यो पनि दुईवटा तपाईँहरू सङ्ख्यात्मक रूपमा कम हुनु होला हजुर
त्यस कारणले पनि टेरपुच्छर लागिएन होला खास गरी. तर जुन ढङ्गबाट जुन तरिकाले जुन तौरबाट तपाईँहरू सशक्त रूपमा उभिनु पर्ने थियो त्यति बेला प्रदेशको उसमा हुँदाखेरि तर त्यो सक्नु भएन. होइन होइन, हामीले पटक पटक अब यही राजधानीको विषयमा हामीले ठुलो विरोध गऱ्यौँ र त्यति बेला पनि प्रक्रिया मिचेर राजधानीको विषयलाई ल्याइयो. त्यो सरकारले ल्याउने सरकारले ल्याएर सदनमा एउटा प्रदेश सभाको मान्यले प्रस्ताव गर्ने अर्कोले समर्थन गरेर एक किसिमबाट अब भोटिङमा जानु पऱ्यो भने त्यस किसिमबाट जाने व्यवस्थालाई एकाएक कार्यव्यवस्था समितिमा कार्यविधिलाई जाने हटाएर कार्यविधिमा नल्याइकन छलफल नगरिकन एकाएक सदनमा प्रवेश गराएर एउटा बलमिच्याई कम्युनिस्ट चरित्रको दम्म देखाउनु भयो र त्यसमा हामीले विरोध गरेकै हो. हामीले सडक गऱ्यौँ, धरना गऱ्यौँ, सदनभित्र पनि हामीले देशको विरोध गऱ्यौँ. हामीले विरोध गर्दा गर्दै बावजुद पनि एउटा प्रजातन्त्र प्रक्रियामा के हुन्छ भने सदनभित्र प्रतिपक्षले अथवा विपक्षीले विरोध गर्दा गर्दै पनि जाने त्यो सदन चलाएर हाम्रो आवाज पनि नसुनेर पटक पटक उहाँहरू त्यस्तै गरेर कतिपय हामी बजेटका कुरामा पनि हामी विरोध गरेका छौँ, धेरै विरोध गरेका छौँ. तर हाम्रो आवाज चाहिँ ओली प्रवृत्ति नै पाँच नम्बर प्रदेशमा पनि थियो कि कसैको पनि विरोधीको कुरै नसुन्ने, आफ्नो कुरा मात्र गर्ने, विरोध प्रतिपक्षको कुरै नसुन्ने, कुनै पनि कुरालाई चाहिँ नि सम्मान नलिने, त्यसपछि छलफल गरौँ भने नयाँ सृजना वातावरण नगर्ने यो प्रवृत्तिले चाहिँ धेरै चाहिँ हाम्रो आवाजहरू नदेखेको. त्यहाँ धेरै छलफल भयो भने न बल्ल ती कुराहरू यो कुराको उठा आउँथ्यो. सदनमा हामीले विरोध गरिरहेको छौँ, उहाँहरूले मिचेर चाहिँ एकतर्फ अगाडि बढिराख्नु भएको. जुन डेमोक्रेसीको नर्म्समा चाहिँ सदन भनेको प्रतिपक्षको हो, सरकारको सत्ता हो, सत्तापक्षको चाहिँ सरकार हुन्छ, प्रतिपक्षको सदन हो र प्रतिपक्षको आवाज सुनिनुपर्छ भनेर जुन प्रजातान्त्रिक परिपालन जुन नर्म्स थियो त्यो नै उहाँले चाहिँ मिचेर एकलौटी किसिमले तानासाई शैलीले अगाडि बढ्नुभयो. र मलाई लाग्छ उहाँहरूले हिजोको दिनमा कहिले म प्रतिपक्षका अथवा नेकपामा कम्युनिस्टमा आस्था राख्ने साथीहरूलाई के पनि भन्छु नि, हिजो तपाईँहरूले आफ्नै कार्यकर्तालाई काङ्ग्रेसको विरुद्ध धेरै उक्साउनु भयो, धेरै विष भरिदिनु भयो र त्यसैको प्रतिफल तपाईँहरूले आज भोग्दै हुनुहुन्छ. त्यो विष तपाईँहरूभित्र पनि रह्यो, काङ्ग्रेससित मात्रै नहेर तपाईँहरूभित्र पनि रह्यो. हामी धैर्य छौँ, हामी संयम छौँ, हामी जिम्मेवारी छौँ र हामीले चाहिँ नैतिक विरोध तपाईँहरूको छँदैछ. तर हामी विध्वंसमा हामी त जाँदैनौँ, त हाम्रो नीतिले पनि दिन्न, सिद्धान्तले पनि दिन्न, हामी जाँदैनौँ. तर तपाईँहरूको आफ्नै प्रवृत्तिले तपाईँहरू चाहिँ नि खतम हुँदै हुनुहुन्छ. तपाईँहरूको आफ्नो जुन घडदोष परिस्थिति तपाईँहरूको दम्मले गर्दाखेरि आफैले चाहिँ दम्मले के भएको छ त, तपाईँहरू आफै विनाश हुँदै हुनुहुन्छ. त्यस कारण तपाईँहरू आफूभित्र पनि सचिनु आवश्यकता छ भनेर भन्दा नेकपाका केही सांसदहरूले केही कार्यकर्ताहरूले त्यो कुरालाई महसुस पनि गर्नुभयो र त्यो धेरै चाहिँ नि उचाल्ने, धेरै उक्साउने, कसैको विरुद्ध धेरै गर्नु पनि राम्रो होइन. सही सत्यमा मात्र टेक्नुपर्छ, नीतिगत कुरामा टेक्नुपर्छ. काङ्ग्रेसले गल्ती गर्यो भने उहाँहरूले आवाज उठाउने ठाउँ हिजोका दिनमा थिए. तर के भने उहाँहरूले चाहिँ खालि जहिले पनि विरोधी मानसिकताले भोरिएर काम नगरिकन विरोधी मानसिकताले भोरेर त्यही मानसिकता उहाँ सरकारमा जानुभयो. त्यहाँ जाँदा पनि उहाँहरूको फेरि पनि सरकारमा जाँदा पनि हामीलाई चाहिँ यत्रो जनताले मत दिएर पठाए, जनताको पक्षमा काम गर्ने भने उहाँहरूमा आएन. फेरि पनि प्रतिपक्षलाई पेल्नै पर्छ, जनताको आवाजहरू कुण्ठित गर्नै पर्छ. आफ्नो दलको, आफ्नो गुटको, आफ्नो पेरिफेरीको मात्र स्वार्थमा उहाँहरू अगाडि बढ्नुभयो. त्यसैको परिणाम आज यो अवस्था पनि. तपाईँ त्यो प्रदेशको राजधानी तोक्ने एउटा समितिभित्र पनि तपाईँ हुनुहुन्थ्यो होइन? थिएन म पछिल्लो समय, पहिला केही समय थिएँ. बिचमा चाहिँ नि म विशेष व्यक्तिगत कामले मलाई बाहिर जानु पऱ्यो, म अमेरिका गएको थिएँ. त्यहाँ जुन समयमा तपाईँ जति समय काम गर्नुभयो नि हजुर, त्यहाँ काम गर्दाखेरि खास अडचनहरू के थिए यिनीहरूभित्रको राजनीतिको कुरा खोतल्न खोजिरहेको छु खास? त्यो राजधानीको विषयमा सुरुमा यो राजधानीको समिति बनाइन हुन्न भन्ने पछिमा म थिएँ. किनभने सिङ्गो संसद छ, संसदले निर्णय गर्छ, यो समिति आवश्यकता छैन मैले भनेको थिएँ. तर समिति जाने गठन भयो, समिति गठन हुँदा पनि काङ्ग्रेसको सङ्ख्या थोरै थियो. त्यसमा पनि मैले झगडा गरेर त्यो कुरालाई नमानेर सभामुखसँग फेरि सदस्य पनि बढेको थियो, राम्रै छलफल भइरहेको थियो. तर पछिल्लो चरणमा अब स्वार्थ उनीहरूको के भने अब माओवादीको पनि त्यहाँ स्वार्थ जोडियो र मुख्य त हाम्रो मुख्यमन्त्री दाङबाट त्यहाँबाट निर्वाचित भएको हुनाले उहाँले आफ्नो साख जोगाउनलाई पनि मैले जसरी पनि ल्याउँछु भन्ने किसिमले बलमिच्याई गरेर विधिसम्मत कानुनसम्मत होइन कि उहाँहरूले चाहिँ सत्ताको दम्मको आधारमा उहाँ पुर्याउनु भयो र स्वयं नेकपाका मान्यजीहरू र उहाँले आफ्नो जहाँबाट उहाँ बस्नुभएको छ जहाँका जनताले उहाँलाई मत दिए. हिजो विष्णु पौडेलले यहाँबाट चुनाव लड्दै गर्दा हामीलाई मत दिनुहोस्, हामीले चाहिँ रूपन्देहीलाई लुम्बिनी प्रदेशको राजधानी त्यति बेला पाँच नम्बर थियो, पाँच नम्बर प्रदेशको राजधानी बनाउँछौँ भनेर बाचाबन्धन गर्नुभएकै हो. तर उहाँहरूले सबै आफ्नो भूमि, आफ्नो माटो, आफ्नो जनता सबै बिर्सिनु भयो. केवल एउटा पार्टीको सङ्गठनको व्हिपको आधारमा केन्द्रबाट पत्र ल्याएर केपी ओली र प्रचण्डले हस्ताक्षर
गरेको पत्र ल्याएर पार्टीको व्हिपको आधारमा उहाँले लैजानुभयो त्यो एकदम गलत हो र सदनको सांसदहरूको मर्यादा अत्यन्त हनन भएको छ के सब यो उल्टिनी परिस्थिति हुन्छ हुँदैन रमाजी उल्टिनी परिस्थिति अब दुईटै आयो यदि संयोग मिल्यो भने संयोग मिल्यो भने नेकपा बाहेक अरूको त्यहाँ सदनमा दुई तिहाइ भयो भने त फेरि पनि निर्णय गर्न सक्छ नि तर अहिलेकै परिस्थितिमा सम्भव छैन दुई तिहाइ अहिले देखिँदैन अहिले देखिँदैन के छ अब तपाईँहरू केन्द्रदेखि तलसम्म मिल्यो त्यो परिस्थिति कङ्ग्रेसले नेतृत्व गर्ने अवसर पायो भने हजुर यहाँ चाहिँ तपाईँको प्रदेशमा पनि तपाईँहरू नेतृत्व गर्ने सम्भाव्यता छ त्यो केन्द्रदेखि छलफल भएको छ अहिले छलफल भएको छैन भर्खर हाम्रो कार्यदल बनिएको छ अब छलफल सुरु हुन्छ त्यो त परिस्थितिजन्यले निर्माण गर्ने कुरा हो र अहिलेको परिस्थितिले कङ्ग्रेस प्रतिपक्षमा भएको जिम्मेवार पार्टी भएको हुनाले मुलुकलाई अस्तव्यस्त गराउनु हुँदैन जनताको जीवधनको सुरक्षा गर्नुपर्छ नागरिकको सुरक्षा गर्नुपर्छ विकासलाई डेभलपमेन्टलाई पनि अगाडि बढाउनुपर्छ सबै कुरालाई चाहिँ जनतालाई एउटा आश्वासन दिन धैर्यता दिन र मुलुकलाई अस्थिरताबाट जोगाउनु पनि कङ्ग्रेस जानुपर्ने आवश्यकता अहिलेको परिस्थितिले सृजना गरेको छ जनताले त मत हालेर दिएका तर उनीहरू चलाउन सकेनन् आफै घर झगडामा व्यस्त रहे सदन विघटन गरे गरेपछि अहिले आफ्नै साथीहरूलाई कारवाही गर्नेदेखि लिएर एउटा आफ्नो पार्टी चलाउन नसक्ने एउटा आफ्नो घर झगडा मिलाउन नसक्नेले देश बनाउँछन् भनेर आशा गर्नु व्यर्थ हो त्यसैले अबको परिप्रेक्ष्यमा जिम्मेवार पार्टी कङ्ग्रेसले सबै बागडोर सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ स्थायी सरकार आएपछि देशमा समृद्धि होला भनेर आम नागरिकले प्रतीक्षा गरेकै हुन् हजुर हजुर पटक पटक यो सरकार चाहिँ तपाईँको टुक्रने यो त तपाईँको पदमा चाहिँ त भागभन्डा गर्ने यस्तो परिस्थिति नआओस् भन्ने चाहेका थिए आम नागरिकले अब पनि यही खेल चल्ने भयो होइन अब नेपालको परिवेशमा पुरा गाह्रो परिस्थिति छ किनभने दुई तिहाई ल्याएको जुन व्यक्ति फेरिएर होइन मान्छेको प्रविधि फेरिनु पर्यो अहिलेको नेकपाका चाहिँ केपी ओलीको प्रवृत्ति भन्छु मैले व्यक्ति भन्दिनँ प्रवृत्ति अत्यन्त गलत छ त्यसले गर्दा जनतालाई निराश बनाएको छ र अब आउने नेतृत्व सचिनुपर्छ जोसुकै आए पनि र सरकारमा मेरो एउटा व्यक्तिगत धारणा के भने सरकारमा जो गए पनि हुन्छ तर मुलुक र जनताको हितको निमित्त सबैलाई लिएर हिँड्न सक्नुपर्छ यो ऊ भन्दिनँ मैले काङ्ग्रेस मात्रै जानुपर्छ भन्दिनँ किनभने जो पनि गइसकेपछि नेपाली जनताको प्रतिनिधिमूलक जानी हो र सबै जनता 3 करोड नेपाली जनतालाई साथमा लिएर अगाडि बढ्न सक्ने त्यस्तो कुशल नेतृत्व जानुपर्छ जसले कि सबै एउटा सफल नेतृत्व जसलाई भनिन्छ जसले प्रतिपक्षलाई पनि साथमा लिएर हिँड्न सक्छ र केपी पनि के कारणले असफल छन् भने उनले सिङ्गो आफ्नो पार्टी पनि लिएर हिँड्न सकेनन् प्रतिपक्षलाई पनि लिएर हिँड्न सकेनन् जनताको आवाज पनि सुनेनन् संविधान पनि मानेनन् कानुन पनि मानेनन् त्यस कारणले एकदम असक्षम केपी ओलीको नेतृत्व भनेको नेपालको लागि एउटा दुर्भाग्य हो र यस्तो नेतृत्व कहिले पनि नेपाल नहोस् भन्ने नहोस् र नेपाली जनताले यो भोग्न नपरोस् अब जस्तै रमाजी अब कतिपय कङ्ग्रेसका नेताहरू अब चुनाव हुनुपर्छ भन्ने आवाज उठाइरहेका छन् किनकि पटक पटक चुनाव गरिँदाखेरि ठुलो आर्थिक व्यवहार राज्यले खेप्नुपर्छ बिहोर्नुपर्छ त्यो परिस्थिति छ अब यो बाँकी रहेको 2 वर्ष सरकारले नै चलाएर अगाडि बढ्ने कसरी मिलिजुलीमा या चुनाव गर्दा ठिक हुने हो खास के भन्नुहुन्छ तपाईँ यसमा तपाईँ धारणा के हो एउटा व्यवहारको हिसाब किताबले त छिटो जुन मध्यावधि निर्वाचन ठिक पनि होइन किनभने जनताले 5 वर्षलाई काम गरेर दिएको एउटा पटक पटक चाहिँ नि जस्तै कोलुसन गभर्मेन्टहरू हुँदा धेरै कुराहरू व्यतीति भयो एउटा चाहिँ नि थाई सरकार भयो भने राम्रोसँग काम गर्ला 5 वर्ष भनेर जुन जनताले सोचेको सपना अहिले सपना चाहिँ चकनाचुर भएको छ र यो अवस्थामा निर्वाचन त जानै पर्छ निर्वाचन नगइकन त नयाँ निकास आउँदैन तर अहिलेको यो परिस्थिति पनि अलिकति मिलेर कोलुसन गभर्मेन्टले पनि राम्रोसँग चलाउन सक्यो भने त्यो बेटर र दोस्रोमा निर्वाचन नै हो के छ तपाईँहरूको पनि अब महाधिवेशनको कुरा छ निश्चित तोकिएको समय महाधिवेशन भएन भने समस्या सिर्जना हुन्छ भन्ने आकलन गरिराखेको छ त्यो त भदौ 5-7-10 गतेसम्म गर्ने भनेर केन्द्रीय समितिले निर्णय गरेको छ त्योभन्दा उता जाने सीमा छैन त्योभित्र चाहिँ अधिवेशन हुनैपर्छ भएन भने त समस्या खडा हुने भएन भने समस्या खडा हुन्छ र संविधानमा 5 वर्षभन्दा उता लैजाने प्रावधानै छैन 4 वर्ष कोटिसक्यो 5 को अन्तिम आइसकेको छ त्यहाँबाट उता जाने बाटो छैन र त्यो त्यहाँभन्दा उता जानु भनेको अलिकति असंवैधानिक कदम अलिक गम्भीर देखिनुहुन्न कि शेरबहादुरजी वास्तवमा चाहिँ कहाँनिर के स्वार्थ अल्झिया छ के अवस्थाले उहाँलाई रोकिरहेछ
महाधिवेशन गरेर समस्याको निकास दिउँ, समस्या समाधान गरौँ, काङ्ग्रेस पार्टीलाई एउटा चुस्त र दुरुस्त ढङ्गबाट अगाडि लैजाउँ भन्ने जस्तो देखिँदैन क्या खास गरी? त्यो त अब केन्द्रीय नेतृत्व साङ्गठनिक रूपमा तपाईँहरू असाध्यै कमजोर हुनुहुन्छ, एकदम सत्य कुरा अब बोल्दाखेरि हजुर यसमा तपाईँहरू अलिकति तय गर्नुपर्ने, त्यो खालको एउटा मापदण्ड तय गरेर अगाडि बढ्नुपर्ने होइन खास गरी? अब अस्ति केन्द्रीय समितिले भदौमा गर्ने भनेर त भन्यो र अहिले अब क्रियाशीलका कुराहरू पनि सिफारिस गर्ने पठाउने र अस्ति पनि केन्द्रबाट क्रियाशीलका बारेमा जहाँ जहाँ विवाद छ त्यहाँ चाहिँ विवाद समाधान गर्ने भनेर केन्द्रीय प्रतिनिधिहरू पनि आइराखेका छन् र अहिले काम सुरु भएको छ। बिचमा कोभिडका कारणले विभिन्न कारणले रुक्यो र अलिकति निष्क्रियता पनि रह्यो र अहिले अलिकति अगाडि बढेको देखिएको छ। होइन, हामी एउटा मास बेस पार्टी भन्छौँ, त्यसपछि स्वतन्त्र रूपमा छोडिदिरहेको हुन्छौँ कि, साङ्गठनिक हिसाबले अगाडि लैजानुपर्छ भने हामी कहिले सोचेनौँ। त्यसले गर्दा हरेक पटक हरेक क्षण यो खालको दुर्दशा आम नागरिकले देख्नु परिरहेछ। त्यो कुरा तपाईँले भनेको कुरा सत्य कुरा हो, तर म के भन्छु भने नेपालमा कम्युनिस्टहरू जुन उनीहरूको साङ्गठनिक पार्टी हो र त्योसँग सधैँ प्रतिस्पर्धा गर्ने हुँदाखेरि काङ्ग्रेसले सधैँभरि म मास बेस पार्टी भनेर चल्नेवाला छैन। काङ्ग्रेस पनि सङ्गठनमा प्रवेश गर्नुपर्छ र अहिलेको परिवेशमा अलिकति व्यक्तिवादी प्रवृत्ति काङ्ग्रेसमा हबी भएको छ, त्यसलाई चाहिँ नि हामी निखार गर्नुपर्छ र सङ्गठन मार्फतै जानुपर्छ। र हिजोको दिनमा लामो समयसम्म रूपन्देहीको अब राजनीतिसँग म नजिक छु र हिजो जसरी पूर्व नेतृत्वहरू हुनुहुन्थ्यो उहाँहरूले अत्यन्त भातृ सङ्गठनहरूलाई चलायमान बनाउनुहुन्थ्यो, समयमा अधिवेशन गराउनुहुन्थ्यो र अहिले त्यो देखिएको छैन। यो नेतृत्वको कमजोरी हो र मैले कार्यकर्तालाई भन्दिनँ, नेतृत्वले समयमा जुनसुकै भातृ सङ्गठनहरू पनि समयमा निर्वाचन गराउने र पार्टीको पनि समयमा निर्वाचन भयो भने नयाँ नेतृत्व आउँछ, निखार आउँछ र राजनीतिमा कोही पनि कसैको हुँदैन। त्यसैले अलिकति यो मेरो मान्छे तेरो मान्छे भन्ने व्यक्तिवादी प्रवृत्ति अलिकति हबी भएको देखिएको छ, त्यसलाई चाहिँ पार्टीले निर्मूल गर्नुपर्छ र मूलत राज्य चलाउनेले संविधान र कानुन मान्नुपर्छ, पार्टी चलाउनेले विधान मानेर विधानमा टेकेर हिँड्नुपर्छ। विधानबाट बाहिर हिँड्न थाले पनि पार्टी विचलन रहन्छ र त्यसले धेरै विकृति र विसङ्गतिहरू पार्टीभित्र पनि निम्त्याउँछ, जन्माउँछ। त्यसैले विधानसम्म चल्नुपर्छ, विधिसम्म चल्नुपर्छ, पार्टीले दिएका आफ्नो विधानलाई टेकेर विधानलाई चाहिँ साथमा लिएर र समय समयमा आफ्ना निर्वाचनहरू प्रक्रियाहरू भातृ सङ्गठन सबै चलायमान पार्टीले बनाउनुपर्छ। यदि चलाउन सकेन भने छाता मात्रै रहन्छ, तल रहँदैन। त्यो एउटा काङ्ग्रेसको निम्ति बडो दुर्भाग्य छ र हामीले त्यसलाई पटक पटक सुझाव पनि दिने गरेका छौँ, भन्ने पनि गरेका छौँ। केन्द्रीय नेतृत्व आउँदाखेरि पनि भातृ सङ्गठनको समयमा चुनाव हुनुपर्छ र धेरै सुझावहरू हामी दिन्छौँ र कतिपय त लागू भएका छन् तर सबै कुरा भएका छैनन्। त्यसको लागि पनि हामी सङ्गठित रूपबाट जोडदार आवाज उठाउनुपर्छ र नेतृत्वलाई तपाईँ एक्लै नभेट्नुहोस्, तपाईँ सामूहिक रूपमा गएर चाहिँ के सच्याउनुपर्छ त्यो कुरा भन्नुहोस् भनेर मैले साथीहरूलाई पनि सुझाव दिन्छु। तपाईँ एक्लै जानु भने तपाईँ व्यक्तिगत कुरा गर्नुहुन्छ, तपाईँ व्यक्तिगत कुरा होइन, तपाईँ एउटा राजनीतिमा लागेको एउटा कार्यकर्ताको हैसियतले नेपाली कङ्ग्रेसको एउटा तपाईँ प्रहरीको हिसाबले तपाईँ एउटा सुरक्षाकर्मीको हिसाबले सङ्गठित रूपमा तपाईँ सङ्गठनको आधारमा चाहिँ के कमी कमजोरी छ, के सुधार्नुपर्छ, तपाईँले त्यो आवाजमा तपाईँ नेतृत्वलाई भेट्नुहोस्, सुझाव दिनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस् भनेर मैले सबै साथीहरूलाई चाहिँ नेपसङ्घका साथीहरू, तृणदलका साथीहरू, महिला सङ्घका साथीहरू, तपाईँहरू व्यक्तिगत एक्लै होइन, तपाईँहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। तपाईँहरू समूह रह्यो भने सबै समूहसँग सबै डराउँछ, सङ्गठनसँग व्यक्तिसँग कोही पनि डराउँदैन। व्यक्तिसँग त को हुन्छ भने व्यक्ति त कुनै व्यक्तिको प्रभावमा पर्न सक्छ, सङ्गठन त प्रभावमा पर्दैन। त्यसैले यसको चाहिँ राजनीतिको मूल मर्म भनेको, पार्टीको मूल भनेको चाहिँ सङ्गठन हो, त्यसको प्राण भनेको पनि सङ्गठनै हो। त्यसैले नै पार्टी सङ्गठनले नै पार्टी बचाउँछ, यदि सङ्गठन रह्यो भने पार्टी बच्दैन। यदि हाम्रो बिना सङ्गठन हामी सत्तामा गयौँ भने पनि अर्कैले ढलाइदिन्छ, हाम्रो सङ्गठन बलियो भयो भने कसैले ढलाउन सक्दैन र हाम्रो सङ्गठन बलियो भने अरूलाई पनि हामीले ढलाउन सक्छौँ। किनभने प्राण हिजो हामीले हेऱ्यौँ नि पञ्चायतकालीन अवस्थामा उनीहरूको त सङ्गठन थिएन, तर जति सहजै तरिकाले चाहिँ त्यति बेला परास्त गर्न सजिलो थियो, अहिले त सबैका चाहिँ आफ्नो आफ्नो सङ्गठन छन्। जसले सङ्गठन चुस्त दुरुस्त बलियो बनाउँछ त्यो नै चाहिँ त्यसैले नै राजनीति गर्छ, त्यसले नै सत्ता चलाउँछ, सङ्गठन चलाउँछ, सबै काम त्यसैले गर्छ। यदि सङ्गठन कमजोर भयो भने पार्टी कमजोर हुन्छ, यो कुरा नेतृत्वले व्यक्तिवादी प्रवृत्तिको कुनै अर्थ छैन भन्ने तर्क तपाईँ व्यक्तिवादी प्रवृत्तिको कुनै अर्थ छैन। अब एउटा कुरा बडो गम्भीर विषय पनि छ, हिजो सङ्घीयता ल्याउने सवालमा त्यति धेरै रुचि देखाएर त्यति धेरै इच्छा जाहेर गरेर कङ्ग्रेस प्रवेश गरेको होइन भन्छन्, चाहे त्यो गणतन्त्र ल्याउने सवालमा होस्, तर आज आएर कतै यो सङ्घीयता नै धरापमा पर्छ कि भन्ने आशंका देखिरहेछ। किनकि हिजो तपाईँहरूले किनारा लगायौँ 62-63 को आन्दोलनबाट भनेको राजशक्ति हजुर राजतन्त्र,
फेरि अब मौलाउने हो कि भन्ने खालको आशंका देखिरहेछ। राज संस्था मौलाउनका पनि कारण छन्। यसमा स्वयं प्रधानमन्त्री केपी ओली उहाँ संहिता विरोधी पनि हो र उहाँले पूर्व झाबामा गएर भन्नु पनि भयो बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर चाहिँ नि त्यति बेला भन्नुभएकै हो। संहिता नेपाललाई चाहिँदैन पनि भन्नुभएको हो र त्यसै केपी ओलीकै कारणले अहिले राजस्वस्था अलिकति मौलाएको हो र अलिकति आएको हो। उहाँले व्यक्तिगत विचार राख्न पाउनुहुन्छ तर राजस्वस्था फर्केर आउँदैन। कङ्ग्रेस संहिताको पक्षधरमै उभिन्छ भन्ने कङ्ग्रेस संहिताकै पक्षधरमा छ, गणतन्त्रकै पक्षमा छ, राज संस्था फर्केर। तर मुलुकको यो अस्त व्यस्तता जुन खालको एउटा ढङ्गबाट चाहिँ काम गर्नुपर्ने हो, जति स्थानीय तहको काम हुन्छ जति सङ्घीय तह काम हुन्छ प्रदेशको त्यति काम देखिँदैन। प्रदेशको काम छ अहिले नदेखिएको र मूलत के हुन्छ भने अमेरिकामा पनि संहिता लागु छ र 50 स्टेट छन् र ती स्टेटहरूले सङ्घलाई कति अधिकार दिने भनेर निर्णय गरेर माथि अधिकार दिन्छन्, अरू अधिकार सबै आफै राख्छन्। र यहाँ किनभने एकात्मबाट सङ्घात्मक गएको हुनाले सङ्घले जाने अधिकार तल दिन नखोजेको हो। स्वयं प्रधानमन्त्रीले पनि धेरै अधिकार सङ्घका अधिकारहरू प्रदेशका अधिकारहरू फिर्ता लिनुभएको छ र प्रदेशलाई भन्दा स्थानीय तहलाई बलियो बनाउनु पर्छ भन्ने परिप्रेक्ष्यमा स्वयं अब अहिलेका कार्यकारी प्रधानमन्त्रीको धेरै ठुलो भूमिका छ। उहाँले सङ्घलाई बलियो बनाउनु खोज्नु भएको छैन, अधिकार दिनुभएको छैन। म आफै हाम्रो यो लुम्बिनी प्रदेशका आन्तरिक मामिला कानुन मन्त्रीलाई कहिलेकाहीँ मैले व्यङ्ग पनि गर्छु, तपाईँहरूको साथमा प्रशासन पनि छैन, स्टुडियो पनि तपाईँको माध्यममा छैन, प्रहरी पनि छैन, एसपी र डिएसपी पनि तपाईँको हातमा छैन, तपाईँले कसरी राज्य चलाउनुहुन्छ भनेर कहिलेकाहीँ म मन्त्रीलाई पनि व्यङ्ग गर्ने गर्छु। र तपाईँहरू पार्टीकै सरकारमाथि छ, तपाईँहरूले अधिकार लिन सक्नु भएन किनभने अहिले नेकपाको 6 प्रदेशमा उहाँहरूकै सरकार थियो। तपाईँहरू आफ्नै पार्टीको सरकार भएर एउटा म फल्नु नेकपाको चाहिँ एउटा नेता हुँ भनेर तपाईँले गौरव गरेर मात्रै तपाईँहरू बस्नु भएको छ, तपाईँहरूले चाहिँ जनताको अधिकार लिन सक्नु भएको छैन भनेर भन्छु। र मुख्यमन्त्रीलाई पनि मैले पटक पटक तपाईँले त शासन त आसन त पाउनु शासन त अझै तपाईँले पनि पुरा पाउन सक्नु भएको छैन, किन चाहिँ केन्द्रमा केपी ओलीको सरकार छ भनेर चुप्प लागेर बस्नु भएको हो र भनेर पटक पटक हामीले उहाँहरूलाई पनि प्रश्न गर्ने गर्छौँ। र उनीहरूलाई पनि अनुभूति छ सङ्घलाई चाहिँ प्रदेशलाई धेरै अधिकार सङ्घले दिएको छैन। र उदाहरणको रूपमा मैले एउटा मिनरल वाटरको बोतललाई उदाहरण पनि एक्जाम्पल माथि फुकेको तल पनि फुकेको बिचमा सुकेको प्रदेशलाई त्यो अवस्था ल्याइएको छ र स्थानीय तहले पनि प्रदेश चाहिँदैन भन्ने एक किसिमको तिनीहरूको पनि आवाज छ र सङ्घले पनि प्रदेश किन प्रदेशलाई अधिकार एकदम कम दिएको छ त्यसले गर्दाखेरि यसका अधिकार त धेरै छन् र साँच्चै भनियो भने केन्द्रले नीति बनाउने प्रदेशले कार्यान्वयन गर्ने स्थानीय तहले सेवा दिने हो यसको मूल मर्म। तर के भने स्थानीय तहलाई पनि सरकार भनिएको छ र कता कता अलिकति नमिल्दो सरकार भनेपछि त्यहाँ प्रतिपक्षीको बेन्च छैन, शक्ति पृथ्वीकरणको सिद्धान्त पनि त्यहाँ छैन, कार्यपालिका व्यवस्थापिका न्यायपालिका पनि त्यहाँ छैन, कार्यपालिका पनि आफै व्यवस्थापिका पनि आफै अनि न्यायिक समिति भनेर न्यायपालिका पनि आफै सबै एउटा सरकार छ त्यसले चाहिँ आफैले स्वेच्छाचारी ढङ्गले निर्णय गर्न सक्ने किसिमको अलिकति त्यहाँ भूमिका छ। त्यसलाई मैले पटक पटक केन्द्रीय नेतृत्वहरूसँग पनि धेरैचोटि कुरा गऱ्यौँ गर्दाखेरि स्थानीय तहलाई अलि सरकार भनेको छ त सरकारको भूमिका त्यहाँ छैन, अलिकति अन्यल सृजना छ र अधिकारहरू धेरै दिएको छ र उहाँहरूले कतिपयले अधिकार आफै कार्यान्वयन गर्नु उहाँहरूलाई पनि कतिपय कुराहरू अप्ठ्यारो छ। तर सरकार भन्यो भने त्यहाँ जस्तै चाहिँ प्रदेशको सङ्घको छ स्थानीय तहको पनि त्यस किसिमको त्यो बनाउनुपर्छ, तब मात्र त्यो पारदर्शी रहन्छ अगाडि बढ्छ। र अन्त अब सङ्घमा पनि भन्यो अब जस्तै लेखा समिति प्रतिपक्षले पाउँछ होइन, केही न केही त त्यहाँ चाहिँ खोज्ने भने त कमी कमजोरी र गल्ती त भेटाउँछ नि भ्रष्टाचारका कुराहरूलाई। र प्रदेशमा पनि पाउँछ, प्रदेशले पनि केही सानातिना त गरिहाल्छ, जस्तै गाडी खरिद प्रक्रियामा पनि भ्रष्टाचारका कुराहरू जोडिए लेखा समितिले खोज्यो, अहिले गाडी मर्मतका कुरादेखि लिएर प्रदेश एक्सपोदेखि लिएर धेरै चाहिँ कोट्याउने काम गर्छ, सचेत गराउने काम गर्छ, मन उसलाई सचिवजीहरूलाई बोलाएर सोध्ने, तर स्थानीय तहमा त्यो छैन। त्यसले गर्दाखेरि यो सिस्टम र विधिका कुरा हो, को निर्वाचित छ को व्यक्ति छ भन्दा पनि सबभन्दा पहिला हामीले विधि र विधान सिस्टम निर्माण गर्नुपर्छ। अलिकति स्थानीय तहको सिस्टममा चाहिँ अलिकति अहिलेको संविधानले चाहिँ अलिकति नपुर्याएको हो कि केही कुराहरू चाहिँ त्यहाँ गर्नुपर्ने कुराहरू स्पष्ट नभएको हो कि भन्ने चाहिँ हामीलाई पनि लाग्यो। अब हामी करिब अन्त्यमा छौँ। वास्तवमा हिजो प्रतिपक्षमा रहँदाखेरि सङ्ख्यात्मक रूपबाट हामी कमी थियौँ, हजुर, हामीले जसरी आवाज बुलन्द गर्थ्यौँ तर सुनिन्थेन भनिराख्नु भएको छ, हजुर,
तर अब तपाईहरु सरकारमै जाने ढोका खुल्दै छ के चाहे त्यो केन्द्रमा होस् चाहे त्यो प्रदेशमा होस् अब हामीले निचोडमा के गर्नुपर्छ बुद्ध समुदाय टेलिभिजन मार्फत तपाई के भन्न चाहनुहुन्छ खास अब मूलत यो परिस्थितिले जन्य निर्माण गरेको अवस्था हो काङ्ग्रेसले 5 वर्षलाई गर भनेर दिएकै हो उनीहरुले गर्न नसकेपछि चलाउन नसकेपछि र डेमोक्रेटिक व्यवस्थामा प्रजातान्त्रिक व्यवस्थामा सत्ताले चलाउन सकेन भने प्रतिपक्षले चलाउनु पर्छ भने यो सर्वमान्य सिद्धान्त हो र यसलाई हामीले टेकेर जानु पर्छ र यसमा हामीले सबैलाई साथ लिएर अगाडि बढ्नु पर्छ र अबको त्यो परिस्थिति सृजना केन्द्रको परिस्थिति सृजना भयो भने त्यही गाइडलाइनबाट प्रदेशहरू पनि जान्छ र त्यसले एक खालको नयाँ परिस्थिति निर्माण गर्छ त्यो निर्माण गर्दा नेपाली कांग्रेसले सुझबुझका साथ समझदारीका साथ सबैलाई साथमा लिएर र सबैका कुराहरू सुनेर सबैका विचार विमर्श गरेर अगाडि बढ्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हजुर मलाई पनि धन्यवाद यो कार्यक्रममा महत्त्वपूर्ण टेलिभिजन जसबाट धेरै जनताहरूले हेर्ने गर्नुहुन्छ सुन्ने गर्नुहुन्छ यहाँ आफ्नो विचार राख्ने मौका दिनुभयो त्यसको लागि म यो बुद्ध टेलिभिजन विशेष गरी खेमराज्यूलाई पनि धेरै धेरै धन्यवाद हस्त नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ लुम्बिनी प्रदेश प्रदेश सभा सदस्य रमा आर्यालसँग अहिलेको वर्तमान परिस्थितिमा नेपाली कङ्ग्रेसले खेल्ने भूमिका यस्तै परिस्थिति रह्यो भने देश कतातर्फ जान्छ यी यावत सन्दर्भमा उहाँसँग हामीले घनीभूत छलफल गऱ्यौँ कुराकानी गर्यौँ यो कुराकानीसँगै प्रविधि बढेर साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु नमस्कार